नेपालमा घटिरहेका बलात्कारका घटनाहरूमा महिला र पुरुष दुवैलाई कानुनले बराबर रूपमा कारवाही गर्नु पर्नेछ भन्दै आज सांसद सोभिता गौतमले गरिन् नेपाल सरकारसँग यस्तो माग यसबारे पुरै जानकारी नेपालमा जे गरे पनि सम्भव छ अब नेपाली युवाहरूको भविष्य नेपालमै निर्माण गर्नेछौँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उच्च शिक्षा हासिल गर्नको लागि जापान र अस्ट्रेलिया क्यानाडा जाने सबै विद्यार्थी अब यो सरकारले रोक्नेछ भन्दै आज नेपाल सरकारले गर्यो नेपाली काङ्ग्रेसको बैठकमा शेरबहादुर देउवा र गगन कुमार थापाको चर्का चर्की गगन कुमार थापाले दिए शेरबहादुर देउवालाई यस्तो चेतावनी नेपाली काङ्ग्रेसबाट निर्वाचित ओडा अध्यक्ष देखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नु पर्नेछ र भ्रष्टाचार नियन्त्रण गर्नु पर्नेछ भन्दै आज उपसभापति गुरुङले गरे यस्तो कुरा ज अजित मिराज हत्या आरोपीलाई कारबाहीको माग गर्दै प्रदर्शन गर्ने प्रदर्शनकारीहरू पक्राउ यसबारे पुरै जानकारी सहकारीलाई बदनाम गर्ने प्रयास भइरहेको छ भन्दै अध्यक्ष केपी शर्मा ओली बालकुमारी घटनाको प्रतिवेदन बारे तीन नेताबीच छलफल आज माधव कुमार नेपालले गरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग यस्तो आग्रह संविधानको रक्षा र सामर्थ्य कार्यान्वयन आजको मुख्य एजेन्डा हुन् भन्दै शेरबहादुर देउवा संघीय गणतन्त्र विश्वको उत्कृष्ट व्यवस्था हो भन्दै मुख्यमन्त्री कार्की हामी जनताको सेवक हौ मालिक होइन भन्ने अनुभूत दिनुपर्नेछ भन्दै उपसभापति गुरुङले गरे यस्तो कुरा सार्वजनिक र राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा राजतन्त्र फर्काउने भन्दै नेपाली नागरिकहरूलाई झुटो आश्वासन दिएको छ रापरपा पार्टीलाई कारवाही गर्नुपर्नेछ भन्दै आज नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले दियो रापरपालाई यस्तो चेतावनी अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार दर्शक बिनहरू नमस्का। सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई हेरेर हामीलाई साथ दर्शकबिनहरू दर्शक नेपाल भित्र भइरहेका बलात्कारका घटनाहरूमा पुरुषलाई मात्र होइन महिलालाई पनि बराबर कानुनले कारवाही गर्नु पर्नेछ भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सबिता गौतमले नेपाल सरकारसँग यस्तो कुरा माग गर्दै आज उनले बलात्कारका घटनामा पुरुषलाई मात्र किन कारवाही गरेको हो भन्दै प्रश्न समेत गरेकी घटनाहरूमा नेपाल सरकार का। का र नेपालको नेपाल कानूनले पुरुषलाई मात्र कडा रूपमा कार्यवाही गरेको र पुरुषको मात्र नाम सार्वजनिक गर्ने गरेको छ तर त्यो सरासर गलत रहेको उनले जानकारी गराएकी छिन् अठार वर्ष भन्दा माथि पुगेका पुरुष र महिला दुवैजनाको सहमतिमा भएको शारीरिक सम्पर्कलाई अहिले आएर बलात्कारको घटना भनेर यसले मलाई बलात्कार गर्यो भनेर विभिन्न किसिमबाट पुरुषलाई फसाउने काम भइरहेको उनले जानकारी गराएकी छिन् यदि आफूमाथि बलात्कार भएको हो भने त्यहाँबाट कोठाबाट बाहिर निस्कने बित्तिकै किन आवाज उठाउन नसकेको हो एक दुई वर्ष बितिसकेपछि मात्र म मा माथि यसले बलात्कार गर्यो उसले बलात्कार गर्यो भने गैका आँसु बगाए जस्तो आँसु बगाउँदै आएर अहिले पुरुषलाई कुनै पनि हालतमा फस्याउन नमिल्ने उनले जानकारी गराएकी छिन् यदि बलात्कारको घटनामा कारवाही हुन्छ भने महिला र पुरुष दुवैलाई नेपाल सरकारले कारवाही गर्नु पर्छ यदि होइन भने पुरुषलाई कारवाही गर्न मिल्दैन उनले जानकारी गराएकी छिन् त्यस्तै उनले यदि कुनै पनि पुरुषले अठार वर्ष भन्दा कम उमेरकी युवतीलाई जबरजस्तीकरण र वा बलात्कार गर्छ भने त्यस्तो अवस्थामा पुरुषलाई कडा भन्दा कडा रूपमा कारवाही गर्नुपर्छ यदि वर्ष भन्दा माथि महिलालाई कुनै पनि पुरुषले बलात्कार भन्दै कोही पनि महिलाहरू आउँछन् भने ती महिलालाई पनि पहिला नेपाल सरकार र नेपालको कानूनले कारवाही गरे मात्र नेपालमा बलात्कारका घटनाहरू कम हुने उनले जानकारी गराएकी छिन् पछिल्लो समय नेपाली समाजमा हेर्ने हो भने बलात्कारका घटनाहरूमा महिला भन्दा बढी पीडित पुरुषहरू रहेको सविता गौतमको भनाइ रहेको छ दर्शकहरू नेपाली काङ्ग्रेसबाट निर्वाचित ओडा अध्यक्षदेखि मन्त्रीहरूको सम्पत्ति एक एक गरेर छानबिन गर्नु पर्ने र यदि कुनै मन्त्री र वडा अध्यक्षहरूले भ्रष्टाचार गरेको देखिएमा जन्म कोइदको कारवाही गर्नु पर्नेछ भन्दै आज आज उपसभापति धनराज गुरुङले यस्तो कुरा सार्वजनिक गरेका छन् उनले नेपाली काङ्ग्रेसमा रहेका वडा अध्यक्षदेखि सम्मको सम्पत्ति छिटो भन्दा छिटो छानबिन गर्नको लागि प्रधानमन्त्री पुष्प कमल दहाल प्रचण्ड र गृह मन्त्री नारायण काजी श्रेष्ठसँग आग्रह समेत गरेका छन् नेपाली काङ्ग्रेसको महासमिति बैठक उद्घाटन सम्पन्नमा बोल्दै उपसभापति गुरुङले पार्टीबाट निर्वाचित वडा अध्यक्षदेखि आफू जस्ता मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नुपर्ने प्रस्ताव समितिले पारित गर्नुपर्ने बताएका छन् त्यस्तै गुरुङले अहिले देशमा भइरहेको भ्रष्टाचारकै कारणले गर्दा बढी नेपाली काङ्ग्रेसका नेता र नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षहरूको भ्रष्टाचारमा बढी नाम आउने गरेको उनले जानकारी गराएका छन् एक ठाउँमा उभिनु पर्ने उनले बताएका छन् भने भ्रष्टाचारको कारण आर्थिक सुशासन कायम गर्न नसकिएको पनि उनले बताएका छन् उनले भ्रष्टाचार रहेसम्म वर्गीय असमानता कायम रहने पनि उनले बताएका छन् उपसभापति गुरुङले पार्टीको संगठनात्मक संरचना कस्तो बनाउने भन्ने विषयमा महासमिति बैठकले उपयुक्त निर्णय गर्नु पर्ने बताएका छन् भने केन्द्रीय समिति बैठकले गरेका निर्णयहरूलाई महासमितिको बैठकले सचाउन पनि सक्ने उनको भनाई समेत रहेको छ त्यस्तै उनले पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाको पनि सम्पत्ति छिटो भन्दा छिटो छानबिन हुनु पर्ने माग समेत शेरबहादुर लगत्तै शेर निकै नै आक्रोशित बनेका छन् दर्शकबिनहरू प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको विरोध नगर्नको लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन कुमार थापालाई यस्तो आग्रह गरेका छन् भविष्यमा चुनाव अघि राजनीतिक गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेस भित्र पेचिलो बनेर गर उठिरहेको समयमा सभापति शेरबहादुर देउवाले महासमितिको बैठकबाट यसको टुङ्गो नलाग्ने जानकारी दिएका छन् महामन्त्री गगन कुमार थापाले भविष्यमा नेपाली काङ्ग्रेसले चुनावी गठबन्धन गर्न नहुने प्रस्ताव केन्द्रीय समितिमा पेश गरेपछि अहिलेको सत्ता गठबन्धन भित्र हलचल मोचिएको छ भने भविष्यमा गठबन्धन गर्ने नगर्ने विषय त्यति बेला नै निर्णय गर्न सकिने भन्दै शेरबहादुर देउवाली बहस नगर्न र प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको चर्को रूपमा आलोचना नगर्न पनि उनले नेपाली काङ्ग्रेसका नेताहरूलाई आग्रह समेत गरेका छन् त्यस्तै भविष्यमा कम्युनिस्ट संघ गठबन्धन नगर्ने नेपाली काङ्ग्रेस कार्यकर्ताले सुन्न चाहेको विषय हो तर शेरबहादुर देवाले यो विषयमा सुन्न चाहेका छैनन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सुन्न चाहेको विषय नबोल्नु भनेर उद्घाटन सत्रमा महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्मालाई आफ्ना कुराहरू राख्न नदिएपछि अहिले महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्मा भने शेरबहादुर देउवासँग निकै नै असन्तुष्टि बनेका छन् नेपाली काङ्ग्रेसका यी दुई महामन्त्रीले अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसले कुनै पनि पार्टीसँग गठबन्धन गर्न नहुने भन्दै अडान लिइरहेको अवस्थामा शेरबहादुर देउवाले भने अब आउने निर्वाचनमा पनि अन्य पार्टीहरूसँग गठबन्धन गरेर मात्र निर्वाचनमा जाने तयारी आफ्नो रहेको उनले जानकारी गराएका छन् यदि गठबन्धन नगर्ने हो भने अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसले सोचे अनुसार जित हासिल गर्न नसक्ने शेरबहादुर देउवाको भनाई रहेको छ दर्शक बिनाहरू सहकारीलाई बदनाम गर्ने प्रयास भइरहेको छ यो तत्काल रोक्नु पर्ने

प्रयास भइरहेको भन्दै चिन्ता व्यक्त समेत गरेका छन् सहकारीको महत्व र गरिमालाई कायम राख्न यस क्षेत्रमा देखिएका विकृति हटाउन तथा सहकारीलाई बदनाम हुन नदिन सम्बन्धित सबै पक्ष सचेत हुनुपर्ने केपी शर्मा ओलीको भनाइ रहेको छ अध्यक्ष ओलीले गैर सहकारी व्यक्ति सहकारीमा प्रवेश गरेर ठगी धन्दामा लागेका तथा नाफा कमाउने व्यवसायिक रूपमा सहकारीलाई प्रयोग गर्न खोजेको उनले गम्भीर आरोप समेत लगाएका छन् त्यस्तै पछिल्लो समय सहकारीमा देखिएका समस्याहरू सरकारले छिटोभन्दा छिटो अन्त्य पर्ने पनि उनले जानकारी गराएका छन् दर्शकिनहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले दे देशमा कुनै पनि हालतमा राजा फर्काएर छोड्ने र रा देशमा राजतन्त्र आवश्यक रहेको भन्दै अहिले नेपाली जनताहरूलाई विभिन्न किसिमका झुटा आश्वासन दिइरहेको छ देशमा कुनै पनि हालतमा राजतन्त्र फर्कन नसक्ने भन्दै आज नेपाली काङ्ग्रेस नेकपा एमाले र माओवादी केन्द्रका केही शीर्ष नेताहरूले रापरपा पार्टीको चर्को आलोचना गरेका छन् यदि देशमा राजतन्त्र फर्कने भनेर विश्वास गर्नु पश्चिमबाट घाम जस्तै हो त्यो कुनै पनि हालतमा सम्भव नरहेको बताएका छन् यदि देशमा भोलिका दिनमा राजतन्त्र फर्किहाले पनि देशमा फेरि ठुलो जनयुद्ध हुने र धेरैजना मानिसहरूले ज्यान गुमाउनु पर्ने र देशले निकै नै ठुलो क्षति बेहोर्नु पर्ने पनि ती नेताहरूले बताएका छन् त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले भने देशमा कुनै पनि हालतमा राजतन्त्र फिर्ता ल्याएछोड्ने र देशको शासन राजाले गर्नुपर्ने भन्दै आफ्ना कुरा र आफ्ना एजेन्डाहरूमा अडिक रहेको छ दर्शक दर्शकबिनहरू काठमाडौँमा अजित मिराको हत्यामा संलग्नलाई कारवाही गर्न माग गर्दै प्रदर्शनमा उत्रेकाहरूलाई नेपाल प्रहरीले पक्राउ गरेको छ माइतीघर मण्डलामा मिराजको हत्यामा संलग्नलाई कारवाही गर्न माग गर्दै प्रदर्शनमा उत्रेकाहरूले प्रहरीलाई पक्राउ गरेको हो नेपाल राष्ट्रिय दलित केन्द्र नेपाल एकीकृत दलित मुक्ति मोर्चा नेपाल जात व्यवस्था मोर्चा नेपाल संयुक्त दलित अधिकार मञ्च नेपालले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्